नमस्कार, म दिपाले जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार बेलुका 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ। जनताको अधिकारमा हामीले विशेष गरी राज्यदेखि पछि परेका र पछि पारिएका आवाजविहीनहरूको आवाजलाई चाहिँ प्रस्तुत गर्नेछौँ र साथै देशको समसामयिक विषयमा पनि केन्द्रित हुनेछौँ। जनताको अधिकारमा आज हामीले लामो समयदेखि नागरिकताको विषयलाई लिएर आन्दोलन भइरहेका ब्रिटिस भूपू गोर्खा सैनिक र उनीहरूका परिवारलाई नेपाल सरकारले नागरिकता दिनुपर्ने माग यति बेला चर्काचर्की चलिरहेको छ। उनीहरूले सरकार र सम्बन्धित निकायलाई पनि पहल गरिरहेका छन् र अहिले यो मुद्दा कहाँसम्म पुगिसक्यो र के भइरहेको छ भन्ने विषयमा भूतपूर्व सैनिक कल्याणकारी समितिका अध्यक्ष एवं समाजसेवी एम बहादुर बुढाथोकीसँग कुराकानी गर्नेछौँ। दर्शकबिन हाम्रो कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला। यहाँलाई चाहिँ जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद हजुर। यति बेला ब्रिटिस गोर्खा सैनिक र उनका परिवारको लागि नागरिकताको लागि चाहिँ यहाँहरूले प्रयास गरिराख्नु भएको छ। यो प्रयास कहाँसम्म पुग्यो? यो पहिला नागरिकताको विषयको कुरा गर्नुभन्दा पहिला हामी कसरी बसोबास गर्न गयौँ त त्यहाँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जस्तै संविधानको धारा 14ले गैर आवासीय नेपाली भन्यो। साग कन्ट्री को बाहेक विदेशमा गएर बसोबास गरेकाहरूलाई अनि नेपाली नागरिकताको पहिचान सहितको नागरिकता दिने भन्यो। तर हामी त्यसमा सहमत छैनौँ, किनभने विदेशमा जाने तरिकाहरू फरक भयो कि होइन। जस्तै सिभिलहरू जो पढ्न गए, नोकरीमा गए अनि त्यहाँ बसे, उनीहरू छुट्टै तरिकाले अनि त्यो आवासीय भिसा पाए। तर हाम्रो ब्रिटिस गोर्खाहरूको मुद्दा फरक छ। जस्तै हाम्रो ब्रिटिस गोर्खाहरूले हामीले समानताको विषयमा मुद्दा उठाइरहेका थियौँ अनि त्यो मुद्दा उठाउँदाखेरि उनीहरूले आवासीय भिसा दियो। त्यो आवासीय भिसा के को आधारमा दियो भने हाम्रो एउटा लाल बुक भन्ने हुन्छ, रिटायर भएर ब्रिटिस सरकारले हामीलाई दिएको हुन्छ। त्यो लाल बुक अनुसार यो ब्रिटिस गोर्खामा नोकरी गरेको रहेछ र यो ब्रिटिस अथवा बेलायतमा आएर बसोबास गर्न योग्य छ भनेर अनि सम्मानार्थ किसिमको हामीलाई आवासीय भिसा दियो र अनि हाम्रा परिवारलाई पनि अनि दियो। हामी 1815 देखि भर्ती भएको ब्रिटिस इस्ट इन्डिया कम्पनीमा हुँदाखेरि र झन्डै लगभग 163 साल बिना सन्धि नेपालबाट नेपालीहरूलाई अथवा गोर्खालीहरूलाई ब्रिटिसले लडाइँमा होम्यो। जब भारत चाहिँ स्वतन्त्र भयो, स्वतन्त्र भएपछि पनि ब्रिटिसले अनि गोर्खालीहरूलाई अनि लैजाने निर्णय गर्यो, जसको फलस्वरूप 10वटा बटालियन 10वटा रेजिमेन्ट मध्येबाट 4वटा रेजिमेन्ट मलायमा लग्यो, त्यतिखेरको मलायमा होइन। अनि त्यो लैजाँदाखेरि अनि त्रिपक्षीय सन्धि गरेर लगेको छ, नेपाल, भारत र ब्रिटिस सरकार भएर। र त्यो त्रिपक्षीय सन्धि अनुसार हामी ब्रिटिस गोर्खाहरू अनि ब्रिटिसमा गएर अनि कार्यरत थियौँ र अहिलेसम्म यतावधि छौँ। ब्रिटिस सरकारले चाहिँ जो व्यक्ति चाहिँ अब सेनामा भर्ती भएका छन् उहाँ लगायत र उहाँको परिवारलाई पनि अब भनौँ बेलायतमा बस्ने जुन एउटा सुविधा दिएको छ त, अनि त्यो सुविधा चाहिँ यहाँलाई मन परेन? होइन, सुविधा भन्दा पनि के रहेछ भने आफ्नो अधिकार वंशको कुरा आउँछ होइन, राष्ट्रियताको कुरा आउँछ। हामी नेपालमा हुन्छौँ भने हामी फर्स्ट क्लास नागरिक हुन्छौँ, तर त्यहाँ गएपछि
कुन तहको हुन्छ त? तलबमा पनि भेदभाव छ एसियन र बेलायतको नागरिकहरूमा। र हामीले के चाहेको भने हामी वहाँ गएर हामी बस्न चाहन्छौँ र त्यहाँको सुविधा पनि हामी चाहन्छौँ र हामी नेपालको नागरिकता रहिरहन चाहन्छौँ, किनभने हाम्रो पितृभूमि मातृभूमि नेपाल हो। र हामीले हेरेका छौँ, तपाईँलाई याद छ कि छैन, जो फिजी भन्ने देश छ, त्यहाँ फिजीमा पहिला अनि श्रमिकको रूपमा हाम्रो नेपालीहरू जानुभएको रहेछ र उहाँहरू अहिले इन्डियन सर चाहिँ फिजीको नागरिक भएर बस्नुभएको छ। हामी गयौँ, भेट्यौँ र उहाँहरूले के भन्नुहुन्छ, म नेपाली हुँ, म टाढा छु भनेर आँखाबाट बरबर आँसु खसाल्नु भयो। त्यसले गर्दा पनि मलाई के लाग्यो भने हामीले ब्रिटिस गोर्खाहरूलाई नेपाली नागरिकता निरन्तर दिलाउने कोसिस गर्नुपर्छ भनेर हामीले संविधान सभामा अनि लयौँ। संविधान सभामा सबभन्दा पहिलो अनि त्यो राजनीतिक समितिको सभापति माधव कुमार नेपालजी हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले यो मुद्दा लयौँ। यो मुद्दा मात्रै होइन, हामीले संविधान कसरी बन्नुपर्छ भनेर अनि सबै नेपालीको हक हितको लागि सबै किसिमको हामीले लगेको थियौँ। अनि त्यही संविधानकै विषय कुरा बाबुरामजी हुनुभयो पछि संविधान समितिको सभापति, अनि उहाँको पालामा पनि हामीले लयौँ र भरे उहाँले नै विमति समितिको सभापति अनि लक्ष्मणलाल कर्णसँग त्यो मुद्दा उहाँ पठाइदिनु भयो र हामी लक्ष्मणलाल कर्णजीसँग गएर हाम्रा कुराहरू त्यो समितिसँग अनि हामी कुरा राख्यौँ। त्यो विमति समिति भन्नेसित हामी कुरा राख्यौँ र तर त्यहाँ छलफल भयो, तर अल्पमत पर्यो र अनि अगाडि बढ्न सकेन। नेपालबाट पनि नागरिकता पाउनुपर्छ र अनि बेलायतबाट पनि अब भनौँ न एक खालको आवासीय भिसा दिएको छ नि त, अनि यसले गर्दाखेरि दोहोरो नागरिकताको भिडन त होला जस्तो देखिन्छ नि त। बेलायतमा दोहोरो नागरिकता दिन्छ, नेपाली नागरिकता भए पनि उहाँको लागि अङ्गीकृत नागरिकता दिन्छ। बेलायतमा त्यस्तो कुनै पनि अप्ठ्यारो पर्दैन। सिर्फ नेपालको 2063 सालको नेपाली नागरिकताको अनि भाग 10 मा होइन, त्यहाँ विदेशको नागरिकता लिएकाहरूले नेपाली नागरिकता त्याग गर्नुपर्नेछ भन्ने त्यहाँ आयो 2063 सालको अनि नागरिकताको ऐनमा दफा 10 मा। तर त्यो कुनै संविधान अन्तर्गत रहेर आएको थिएन। राजनीतिक पार्टीहरूले अनि त्यो अन्तरिम कालमा अनि मन्त्री परिषदबाट पारित गरे, लगेर हाउसमा पारित गराए। त्यसले अप्ठ्यारो गराएको छ हामीलाई होइन। खास त्यो अन्तरिम संविधानमा जुन 7 दलले जुन बैठक बसेर पारित गरेको थियो नि, त्यसले गर्दा यहाँलाई चाहिँ गाह्रो भयो। त्यो संविधान भन्दा पनि संविधानले यतातिर हामीलाई अन्य गैर आवश्यक नेपाली सरह गरायो। हामीले त्यतिखेर भनेको थियो हामी सम्झौताबाट गएका हौँ, हाम्रो हैसियत के हो त? उनीहरू सरह हुनु हुँदैन, हाम्रो हैसियत फरक हुनुपर्छ करेक्ट एरिया भनेका थियौँ, त्यहाँ गराएन। अनि सभामुखले पठाउनु भएको थियो हामीलाई जानकारी भएअनुसार, ल चाहे ब्रिटिस गोर्खा भूभू सैनिकहरूले पनि सरह नागरिकता गैर आवश्यक नेपाली नागरिकता पाउनेछन् भनेर गएको थियो। तर त्यो जो आखिरी मसौदा समितिमा पुग्यो र मसौदा समितिले काटिदियो। त्यसले गर्दा हाम्रो कहीँ अनि संविधानमा कहीँ ब्रिटिस गोर्खाहरूको केही उल्लेख छैन, अथवा ब्रिटिस गोर्खा मात्रै नभइकन सबै गोर्खाहरूको चाहिँ त्यहाँ कोही उल्लेख भएको छैन। त्यसले गर्दा हामी चाहिँ राष्ट्रबाट अलि उपेक्षित भएका छौँ। तपाईँलाई म भन्छु, गोर्खाहरूले अहिले मासिक 10 अरब रुपियाँ, इन्डिया भूभू सैनिक सिङ्गापुरको ब्रिटिसकोले 10 अरब पेन्सन रुपियाँ नेपालमा भित्राइरहेका छन्। यी गोर्खाहरूले नेपालको बजार विस्तारको लागि तपाईँलाई छ नेपालगञ्जमा त्यहाँ सुर्खेतमा बुटोल हेर्नुहोस्, पोखरा हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस्, धारण हेर्नुहोस्, दमक हेर्नुहोस्, चितवन हेर्नुहोस्, यी गोर्खाहरू आएर त्यहाँ बसोबासो गरेका छन्
र उनीहरूले त्यहाँका जग्गा किनिदिए अनि त्यहाँका जमिनदार अनि जग्गावालाले पनि अर्को घर बनाएका छन् र यो देशलाई अनि बजार विस्तार गर्न विकासकोमा पनि ठुलो योगदान पुऱ्याएको छ र हाम्रो मार्फत गोर्खाहरूको मार्फत जस्तै ब्रिटिस गोर्खाहरूको लागि ब्रिटिस वेलफेयर सेन्टरहरू भन्ने छ ब्रिटिस गोर्खा नेपाल भन्नेहरू छ अनि यी मार्फत अनि कादौरी प्रोजेक्टहरू छ त्यो मार्फत अनि यहाँ देशमा विकास भइरहेको छ। त्यस्तै इन्डियाको बाट पनि अनि इन्डिया भूभूषणहरूको तर्फबाट पनि त्यो आइरहेको छ, सिङ्गापुरबाट आएको छ। अहिले भर्खर तपाईँ जानुहोस् नक्खुपोर्टमा जानुहोस्, एउटा सिङ्गापुर पोलिक्लिनिक भन्ने ठुलो घरहरू बनाइदिएको छ अनि त्यो चाहिँ आइरहेको छ। जस्तै हामीलाई यहाँ मेडिकलको दबाई पानीको लागि फ्री छ, ती पैसाहरू नेपालमा भित्रिरहेको छ। त्यसले गर्दा पनि हामीलाई चाहिँ नेपाली नागरिकता हामी नरहने हो भने त्यो सुविधाहरू काटिन्छ, आउँदैन। त्यसले गर्दा अर्को मुद्दा हामीले नेपाली नागरिकताको मात्रै पनि भनेका छैनौँ, नेपाली नागरिकता रहनुपर्छ र यदि रहँदैन भने पुँजी प्लान भइरहेको छ। गोराटो बाटो छ, बेलायत बाटो छ अनि उसले त्यो हामीले आन्दोलन गर्दाखेरि हामीलाई समान पेन्सन र क्षतिपूर्ति दियो भने अरबौँ रकम नेपालमा आउनेवाला थियो। तर उल्टो बाटो पैसाको हिसाबबाट टाँटो छ, त्यसले गर्दा उनीहरूलाई आवासीय भिसा दियो भने त्यो पैसा त्यहीँ रहन्छ भनेर हामीलाई आवासीय भिसा दिएको। यदि नेपाल सरकारले त्यो जानकारी पाएको भएको भए त होइन यति बेलासम्म त केही न केही गर्थ्यो होला नि त। जस्तै भनौँ न अब ब्रिटिस गोर्खामा चाहिँ भर्ती भएका सेनाहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ दुःख गरेको पसिनाले गर्दा आज नेपाल समृद्धि भइरहेको छ, नेपालमा विकास भइरहेको छ होइन। तर नेपाल सरकारले सोही सम्झौता गरेर पठाएका सेनाहरूलाई नागरिकता चाहिँ नदिँदाखेरि यति बेला कस्तो खालको चुनौतीहरू खेप्नु भएको छ यहाँहरूले, कस्तो खालको समस्याहरू खेप्नु भएको छ? अब समस्या छ नि, यदि नेपाली नागरिकता पाएन भने नेपालको जग्गा बेचबिखनको लागि के चाहिन्छ? नेपाली नागरिकता चाहिन्छ। त्यसले गर्दा हाम्रो अब बाउले छोरालाई अनि उसको सम्पत्ति अनि भनौँ घर जग्गाहरू नामसारी गरिदिनु पऱ्यो भने छोराको नेपाली नागरिकता चाहिन्छ। नेपाली नागरिकता नहुनुसम्म त केही गर्न सकिँदैन। त्यसले गर्दा ठुलो असर परेको छ। त्यसले गर्दा अहिले के गर्न लाग्यो भने हाम्रो भूभू सैनिकहरूले यो सम्पत्ति त मैले मेरो छोराले नेपाली नागरिकता पाएन भने त मैले दिन पाउँदैन भनेर अहिले ती जग्गाहरू घरहरू बेचेर अहिले अब यो कताबाट हुन्छ पैसा बेलातिर पो लैजानेछ नि त। त्यसले गर्दा नेपालबाट पुँजी प्लान हुँदैछ र जो नेपाल सरकारको समृद्ध नेपाल भन्ने नारा छ त्यसलाई ठुलो असर पुर्याउनेछ। नेपाललाई पनि असर पर्ने होइन, नेपालबाट एउटा पुँजी प्लान भइरहेको छ। किन जहाँ जुन बेलायतबाट आउने पुँजी थियो नेपालमा जसले विकास गर्थ्यो होइन, त्यो पुँजी पनि प्लान हुँदै गर्दाखेरि नेपाल सरकारले जति बुझ्नुपर्ने हो अनि के कारणले नबुझे जस्तो लाग्छ यहाँलाई? अब नेपाल सरकारलाई हामीले पहिले हाम्रो समानताको विषयको कुरा गर्छु म। हामीले समानताको विषयमा अनि हामीलाई विभेद गर्यो ब्रिटिसले भनेर हामीले आन्दोलन गऱ्यौँ। परास्त मन्त्रीहरूले राम्रो सहयोग गर्नुभयो, जस्तै सुचेता कोइराला, कमल थापा, अहिलेको सभामुख कृष्णबहादुर महरा, डाक्टर प्रकाश शरण महत, उहाँले राम्रो मद्दत गर्नुभयो र अनि अहिले अन्तिम टुङ्गोतिर पुग्दैछ समानताको विषयमा र नागरिकताको विषयमा। अनि हामीले हाउसमा लयौँ संविधान सभामा अनि हाम्रै अनि सभासदहरूलाई बुझाउन सकिएन होला। तर अहिले हामीले के गरिरहेका छौँ भने हामीले अहिले दुईवटा कार्यक्रम गऱ्यौँ। एउटा कार्यक्रममा राजनीतिक पार्टीहरूलाई अनि जानकारी गराउने, उनीहरूलाई आग्रह गर्ने, जसको प्रमुख अतिथि नेकपाको अध्यक्ष प्रचण्डको प्रमुख अतिथिमा एउटा कार्यक्रम गऱ्यौँ। त्यहाँ नेपाली काङ्ग्रेसको आउनुभएको थियो अनि उसको सङ्घीय लोकतान्त्रिक फोरमको आउनुभएको थियो। चारवटा राष्ट्रिय पार्टी त्यो कार्यक्रम गऱ्यौँ। भर्खरै हामीले माघ 8 गते सभामुखको प्रमुख अतिथिमा हामीले 334 जना संसदज्यूहरूलाई आमन्त्रित गऱ्यौँ
तर त्यहाँ लगभग 70 भन्दा बढी मान्य संसदज्यूहरू आउनुभएको थियो र हामीले उहाँहरूलाई यो कुराहरू जानकारी गरायौँ र मुद्दा उठाएका छौँ। र अहिले हामीले जो त्यहाँ उपस्थित हुनुभएको थिएन मान्य संसदज्यूहरू, उहाँहरूलाई हाम्रो कार्यपत्र अनि पठाउँदैछौँ। 334 जनालाई नै पठाउँछौँ। 275 प्रदेश सभाको र 59 राष्ट्रिय सभाका सबैलाई पठाउँदैछौँ हामीले। त्यसपछि हामी राजनीतिक पार्टीका नेताहरूलाई अनि दिन्छौँ। र जुन संसदमा राजनीतिक पार्टीका शीर्षक नेताहरू हुनुहुन्न अनि उहाँहरूलाई पनि दिन्छौँ। जस्तै नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेलजी हुनुभयो, जस्तै नेपाल कम्युनिस्ट पार्टीको नारायण श्रेष्ठजीहरू, उहाँहरू जस्ता अरू सबैलाई हामीले दिएर अनि उहाँहरूलाई सबैलाई जानकारी गराउँछौँ। हामीले नेपाली नागरिकता ब्रिटिस गोर्खा र उनको परिवारले पाएन भने नेपालमा नेपालबाट आर्थिक पुँजी पलायन हुँदैछ र नेपालको आर्थिक समृद्धिमा ठुलो असर पर्छ भन्ने कुरा उहाँहरूलाई जानकारी गराउँछौँ। र त्यसपछि अनि उहाँहरूले ठोस कदम चाल्नु भएन भने अरू कार्यक्रमहरू पछि गराउँछौँ। जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खल्बलिन्छ। जहाँ शान्ति खल्बलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मिडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप। आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजनमा आउनुहोस्, एकैछिन हामीसँग आफ्नो मनलाई आनन्द तुल्याउन र 1 घण्टाको समय तपाईँ आफ्नो लागि फरक तरिकाले बिताउनु। इट्स मी प्रहिल कार्की। जस्तै ब्रिटिस भूभू सैनिक र उहाँको परिवारले नागरिकता पाउनुपर्छ, नेपालको नागरिकता पाउनुपर्छ भनेर वकालत गर्दै गर्दाखेरि सभासददेखि लिएर विभिन्न पार्टीहरूमा नि जानुभयो र कुन पार्टीले चाहिँ बढी चासो दिइरहेको छ? अहिले मैले यही पार्टी अहिले भन्न सक्दिनँ होइन। अहिले हामीले पुर्याउने काम मात्रै हुँदैछ। आश्वासन दियो होला नि होइन। भन्न त अब राजनीतिक पार्टीका नेताहरूले म केमा विश्वास गर्छु भने राजनीतिक पार्टीको नेता चाहिँ बोल्दैमा हुन्छ भन्ने म मान्यता राख्छु। सरकारप्रति त विश्वास होइन। सरकार र राजनीतिक पार्टीको उसको कार्य समितिको निर्णय। जस्तै प्रचण्डजी अस्ति बोल्नुभयो, ल यो मुद्दा ल्याउनुहोस्, मलाई पहिले के अरे संविधान सभा हामीले थाहा पाएन जस्तो कुरा गर्नुभयो। थाहा पाउनु भयो थियो उहाँले होइन। त्यसले गर्दाखेरि पार्टीको निर्णय गराउन हामी चाहन्छौँ, कार्य समितिको। अनि गृह मन्त्रालयबाट जाओस्, कानुन मन्त्रालय जाओस् र अनि त्यहाँ गएर छलफल होस्, अनि राज्य व्यवस्था समितिमा छलफल होस् र अनि त्यसरी हाउसमा जाओस्, त्यहाँबाट राज्य व्यवस्था समिति र अनि राज्य व्यवस्था समिति हाउसमा गएर पारित होस् भन्ने चाहन्छौँ। यदि त्यसो गरेनन् भने हामी गैर सरकारी विधेयक पनि हामी त्यहाँ पुरा गराउन लगाउँछौँ। हाम्रो मान्य संसदहरू जसले हामीले भनेको उहाँहरूले बुझ्नुभएको छ होइन, यिनीहरूलाई मर्का परेको छ राष्ट्रलाई अनि ठुलो घाटा पर्छ भने जसले बुझ्नुहुन्छ उहाँले गैर विधेयक सरकारी विधेयक पनि ल्याइदिनु सक्नुहुन्छ। अनि त्यो पनि हामीले सोचेका छौँ, तर अहिले हामीले पुर्याउने मात्रै छौँ। जस्तै हामीले यो नागरिकताको विषयमा कुरा गर्दै गर्दाखेरि अहिले हालमा जस्तै ब्रिटिस सैनिकको सङ्ख्या कति छ? अहिले अब बेलायतमा लगभग 3500 अनि सर्भिसवालाहरू छन्।
र अहिले अब बढ्दैछ। अहिले 580 कोटी जाँदैछन्। अहिले चाहिँ कोही गए, कोही आज जाँदैछन्, कोही भोलि जाँदैछन्। र हामी ब्रिटिस भूभू सैनिक पेन्सनवालाहरू लगभग 15,700 जति छौँ। अनि त्यसमध्ये लगभग मलाई लाग्छ 11-12 हजार भूभू सैनिकहरू अहिले बेलायतमा हुनुहुन्छ। र उहाँहरूको 3 जनाको हिसाब गर्दा पनि अनि 33,000 लगभग 40,000 भनौँ न अब। अनि उहाँका परिवारहरू अहिले बेलायतमा हुनुहुन्छ। लगभग भनौँ न अब 33 देखि 40,000 चाहिँ नेपालीहरू यति बेला चाहिँ बेलायतमा बस्दै गर्दाखेरि नेपाललाई त ठुलो नोक्सान भयो नि त। आर्थिकदेखि लिएर चाहिँ पारिश्रमिकदेखि लिएर भनौँ होइन, हरेक क्षेत्रबाट जस्तै अब सांस्कृतिक एउटा सामाजिक रूपबाट पनि त नेपाललाई एउटा नेपाल जस्तो विकासोन्मुख राष्ट्रलाई चाहिँ ठुलो असर पर्यो नि त। होइन ठुलो परेको छ नि। जस्तै तपाईँलाई म के भन्छु भने हाम्रो र्याङ्क अनुसारको पेन्सन हुन्छ होइन। उहाँ 65 वर्ष पुग्यो भने वृद्ध भत्ता भन्ने हुन्छ। त्यो लगभग मासिक 900 स्टर्लिङ पाउन्डको हाराहारीमा हुन्छ होला। अहिले पहिला 800 थियो, अहिले 900 तिर पुगेको छ भन्छन् होइन। अब त्यसमध्येबाट के हुन्छ भने अब हाम्रो के बुझाइ छ भने जस्तै म बेलायत गएँ भने मैले 900 पाउन्ड पाउँछु, तर मेरो पेन्सन जो छ नि नेपाली नागरिक भएर मैले पाउने पेन्सन, त्यो पेन्सन नेपालमै आएको हुन्छ, उहाँ दिँदैन। जस्तै मेरो 900 पाउन्ड मैले यहाँ पाउने, उहाँ 900 पाउन्ड पाउँथ्यो भने मेरो यहाँ पाउने पेन्सन 600 स्टर्लिङ पाउन्ड हो भने 600 पाउन्ड भारतद्वारा आइसीद्वारा यहाँ पठाइन्छ नेपालमा। 300 मात्र मैले उहाँ पाउँछु। 300 लिएर उहाँ बट्न सक्दैन, त्यसले बाँच्न दुःख हुन्छ, घर व्यवहार हान्न हुन्छ। त्यसले गर्दा जो नेपालमा यहाँ आएको पैसा छ त्यसलाई यसरी घुमाएर फेरि उठे लैजाने चलन छ। तर अदर र्याङ्क तल्लो दर्जाका र अनि जो नाम काटेर आउनुभएको थियो रेजिडेन्सीहरूमा उहाँको लागि राम्रो फाइदा छ। अनि उहाँले यहाँ पेन्सन कम पाउनुहुन्छ, उहाँ 900 पाउन्ड पाएपछि, किनभने उहाँ र्याङ्कको भ्यालु छैन। त्यसले गर्दा यहाँ नेपालमा उहाँहरूको धेरै पैसा आउँछ, के अरे थोरै हुन्छ यहाँ, तर उहाँ धेरै पाउनु धेरै हुन्छ। त्यति फरक छ। अफसरले यहाँ धेरै पाउँछ, उहाँ थोरै पाउँछ। अनि अदर र्याङ्कहरूले उहाँ 67 धेरै पाउनुहुन्छ, यहाँ थोरै पाउनुहुन्छ। तर त्यो पैसा हामीले के पनि भनेका भने त्यो पैसा सिधै स्टर्लिङ पाउन्ड नेपालमा आउँदैन, भारतमा जान्छ। भारतबाट सतै गरेर आइसी मात्र यहाँ आउँछ, आइसीबाट, र हामीलाई दिन्छ बल्ल। उनीहरू त्यहाँ अहिले गएका नानीहरूले अनि कमाएको पैसा पनि यहाँ आउँछ र समृद्धि नेपालको समृद्धिमा अनि मद्दत गर्छ। तर नेपाली नागरिकता दिँदैन भने त्यो पैसा उतै रहन्छ र यताको जग्गा जमिन पनि सबै उता जान्छ। र अनि त्यहाँ त्यो बौद्धिकता पनि, जस्तै त्यहाँ उच्च शिक्षा हासिल गरेका हाम्रा नानीहरू नेपाली नागरिकता छैन भने त आउन सक्दैन, सिधै विदेशी धरले आउनु पर्यो। त्यसले गर्दा त्यो जो आर्जन बौद्धिकता आर्जन गरेका छन् हाम्रा नानीहरूले उहाँ, त्यो अनि सिधै देशमा लागि सहयोग गर्न असक्षम हुन्छन्। अहिले अब जति भनौँ न ब्रिटिस गोर्खाको लागि जति चाहिँ चासो दिनु पर्थ्यो नि अहिलेको सरकारले भनौँ न, त्यति चासो दिनु सकेको छैन अहिले। के भने सबभन्दा ब्रिटिस गोर्खाको आन्दोलनको लागि स्वर्गीय मनमोहन अधिकारीज्यूले तपाईँहरूको माग जायज छ, यसलाई अगाडि बढाउनुहोस् भन्नुभयो। त्यसपछि माधव कुमार नेपालजी परराष्ट्र तथा उप प्रधानमन्त्री हुँदाखेरि जो त्रिपाठी सन्धि हामीलाई दिनुभयो एमालेको पालामा। र अहिले अन्तिम समयमा एमालेकै भनौँ, अहिले नेपाल कम्युनिस्ट पार्टीकै एमालेकै पूर्व एमालेकै प्रधानमन्त्री हुनुहुन्छ, पूर्व एमालेकै परराष्ट्र मन्त्री हुनुहुन्छ, र अहिले अलि ढिलो भएको छ। तर सरकारले बुझिदिनु पर्यो, त्यो सरकारले बुझ्नुपर्छ र प्रधानमन्त्री बुझेर चाहिँ कार्यान्वयन पक्षमा ल्याइदिनु पर्यो। तर यसमा चाहिँ मैले त हाम्रो भूभू सैनिक कल्याणकारी समिति इन्भल्भ छैन होइन, अरू संस्था छन् जस्तै गेसो र
अनि पहिला युनाइटेड ब्रिटिस गोर्खा थियो र अहिले सङ्घर्ष समिति छ। गेसर अनि सङ्घर्ष समितिले यसमा चासो ल्याएर हिँडेका छन् र त्यसमा हामी पनि गइरहेका छौँ होइन। युनाइटेड हुँदाखेरि हामी इन्भल्भ भएर नै आन्दोलन गरियो र अहिले डाकेको बेला जान्छौँ। तर के हो भनेपछि अहिलेको हालतमा जो त्यहाँ त्रिपासी सन्धिमा टेक्निकल टिममा चाहिँ ब्रिटिस गोर्खाहरू र नेपाल सरकार र बेलायती सरकारको परेड थियो, तिनीहरू मात्रै हुनुपर्छ अब हुने वार्तामा नि भन्ने हाम्रो मनसा हो। तर यहाँ साथीहरूले गैर भूपू सैनिकहरूलाई पनि अनि कतै कतै अनि लैजाने वार्तामा भन्ने कुराहरू सुनिन्छ। त्यसले के असर पुऱ्याउँछ र असर पुऱ्यायो भने राम्रो भयो भने त राम्रै भयो, कतै असर पुऱ्यायो भने त फेरि अनि जसले त्यो गैर भूपू सैनिकहरूलाई लैजाने गर्नुभएको छ, समावेश गर्नुभएको छ, उहाँहरूलाई नराम्रो असर पर्न सक्छ। मेरो भनाइ यो हो। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ होइन। यहाँहरू पनि लामो समय आफ्नो पहिचानको लागि एउटा नेपाली नागरिक भएको नाताले चाहिँ लामो समय आफ्नो पहिचानको लागि नागरिकताको लागि लडिराख्नु भएको छ होइन। राज्यले पनि यति बेला हाम्रो चाहिँ जनताको अधिकार हेरिराख्नु भएको छ भनेपछि ब्रिटिस गोर्खा सैनिक र उहाँहरूको परिवारलाई चाहिँ पहिचान दिनको लागि होइन राज्यलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ? अब सरकारलाई त हामी त्यो भनेछौँ नि, जो नागरिकता ऐनको भाग 10 मा जुन विदेशकी नागरिकता लिएकाहरूलाई अनि नेपाली नागरिकता खारेज गरिन्छ भन्ने शब्दमा थप ब्रिटिस गोर्खा भूपू सैनिकहरूलाई अनि यो कानुन लागू हुने छैन भनेर लेखिदियो भने मात्रै पुग्छ। त्यो अनुरोध गर्दछु। अरू चाहिँ केही गर्नु पर्दैन। अरू केही गर्नु परेन नि। ब्रिटिस गोर्खा र चाहिँ अरू जुन र उनको परिवारलाई यो कानुन लागू हुने छैन भन्ने बजेर हामीले निरन्तर पाइरहन्छ। अरू जस्तो कामको हिसाबले जस्तै जान्छन् नि विदेशमा उहाँहरूभन्दा चाहिँ फरक हुनु पर्यो। अब हामी बिल्कुल फरक हो नि त। यदि बाइचान्स नेपाल सरकारले पहिचान दिएन भने चाहिँ के गर्नुहुन्छ त? अब होइन यो के हो भने अहिले हामी त्यति अझै पुग्न सकेका छैनौँ होइन। अहिले हामीले बुझाउँदैछौँ, अहिले बुझाउने प्रयास गरेका छौँ र कोहीले बुझ्नु भएको छ, सहयोग गर्ने मनस्थितिमा हुनुहुन्छ, कोहीले बुझ्नु भएको छ, बुझ बताउँदै हुनुहुन्छ होइन। भनौँ न कोहीलाई बुझाउने अझै बाँकी नै छ। हवस् त, कार्यक्रममा आएर बोलिदिनु भयो र यहाँहरूको मुद्दालाई चाहिँ सरकारले सम्बोधन गरोस् होइन। यो कार्यक्रमको उद्देश्य पनि यही हो। फेरि पनि अर्को कार्यक्रममा यहाँहरूसँग पक्कै पनि भेट्नेछु यो विषयमा र भन्दै यहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। हवस्, अहिले मलाई नाइस टिभीले बोलाएर अनि तपाईँले बोलाएर जो आफ्नो कुरा राख्ने सो अवसर दिनुभयो अनि यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, हस् त, धन्यवाद है। यदि सरकारले देशलाई समृद्धिको विकासतिर लग्ने हो र पुँजी पलायनबाट रोक्ने एकमात्र उपाय भनेको ब्रिटिस भूपू सैनिक र उनका परिवारलाई चाहिँ नागरिकता दिलाउन जरुरी छ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। जनताको अधिकार कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।